दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, आज तपाईहरुको लागि एकदम राम्रो अवसर आएको छ। हजुर, तपाईहरु निशुल्क तालिम गर्न पाउने अवसर आएको छ, फ्री ट्रेनिङ गर्न पाउने अवसर आएको छ र त्यसको साथसाथै लोकसेवा तयारी कक्षहरु पनि पढ्ने पाउने, निशुल्क लोकसेवा तयारी कक्षहरु पढ्न पाउने अवसर आएको छ। हजुर साथीहरु, यदि तपाईहरुले पैसा तिरेर पढिराख्नु भएको थियो भने अब पैसा तिरेर पढ्न पर्दैन, तपाईहरु निशुल्क फ्री लोकसेवा तयारी कक्षाहरु पढ्न पाउनुहुन्छ र यसबारे यस सूचनाबारे सम्पूर्ण जानकारीहरु म यस भिडियो मार्फत दिनेछु। र साथीहरु, यदि तपाईहरु यस डिएन तयारी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया गरेर यस डिएन तयारी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो भिडियोलाई लाइक गर्नुहोस्। र यदि तपाईँहरूको लागि यो भिडियो आवश्यक छैन भने सायद तपाईँहरूको कोही छरछिमेकी साथीभाइहरूलाई यो आवश्यक होला, उहाँहरूलाई यो सेयर गर्न सक्नुहुन्छ भने हामीले समयलाई खेर्न फाल्दै आफ्नो सूचनातर्फ जाउँ। साथीहरू, तपाईँहरू आफ्नो स्क्रिनमा हेर्न सकिराख्नु भएको छ होला, यहाँ चन्द्रनगर गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय चन्द्रनगर सर्लाही मध्य प्रदेश नेपालले यो सूचना निकालेको छ। यहाँ मिति हेर्न सक्नुहुन्छ 2080 वैशाख 24 गते। यहाँ विषय हेर्न सक्नुहुन्छ, विषय निशुल्क तालिममा सहभागीको लागि आवेदन दिने सम्बन्धी सूचना निकालेको छ। प्रस्तुत विषयमा यस चन्द्रनगर गाउँपालिकाबाट तपसिलमा उल्लेख भए बमोजिम निशुल्क सिपमूलक तालिम सञ्चालन हुने गइरहेको इच्छुक यस गाउँपालिकाभित्रको व्यक्तिहरूलाई गाउँपालिका कार्यालयमा मिति 2080 वैशाख 28 गतेभित्र आवेदन दिन जानकारीको लागि अनुरोध गरेको छ। यसको म्याद भनेको जम्मा 4 दिन रहेको छ। साथीहरू, तपाईँहरू जसरी भए पनि 4 दिनको भित्र यसमा गएर आवेदन दिइहाल्नुहोस्। तपसिल अब कुन कुनको लागि हो भने यहाँ कार्यक्रमको नाम भनेको लोकसेवा आयोग तयारी कक्ष, कार्यक्रम अवधि भनेको 2 महिना, सहभागी सङ्ख्या भनेको 30 जनाको लागि मात्रै हो। त्यसैले साथीहरू, तपाईँहरू छिटोभन्दा छिटो गएर आवेदन दिइहाल्नुहोस्। त्यस्तै ब्युटिसियन तालिमको लागि कार्यक्रम अवधि भनेको 1 महिना, सहभागी भनेको 20 जनाको लागि मात्रै हो। त्यस्तै दालमोट बनाउने तालिम भनेको 7 दिने कार्यक्रम रहेको छ र यसमा भने 25 जना ले सहभागी हुन पाउँछन्। त्यस्तै आवेदन दिनको लागि आवश्यक कागजातहरू भने निवेदन र कुन तालिम तथा कार्यक्रममा सहभागी हुने स्पष्ट हुने गरी लेखेको हुनुपर्छ त्यो निवेदनमा। नागरिकताको फोटोकापी भने साथीहरू यति मात्रै थियो। यदि तपाईँहरू निवेदन कसरी लेख्ने यसको भन्ने बारे जान्न चाहनुहुन्छ भने यस डिएन तयारी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। भोलि बिहानसम्म म यसको निवेदन कसरी लेख्ने बारे तपाईँहरूलाई छुट्टै भिडियो बनाएर अपलोड गरिदिनेछु। र आजलाई यति, तर यो मौका नछुटाउनु होला साथीहरू भने आजलाई यति। अब म बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।